हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ तपाईलाई आजको भिडियोमा। र आज मैले धेरैजना भ्युअरको कमेन्ट गरेको अनुसार मैले आज पनि तपाईको लागि भनेर एकदमै राम्रो अर्निङ एप लिएर आएको छु। र यो अर्निङ एप अहिलेसम्मकै सबैभन्दा राम्रो अर्निङ एप हो, किनकि यो अर्निङ एपबाट तपाईले डेली 1000 रुपैयाँ र तपाईले 10,000 त्यस्तै 1 लाख र आइफोन 12 सम्म जित्न सक्नुहुन्छ। सो यो एप्लिकेसन तपाईले गुगल प्ले स्टोरमा गएर फोन पे भनेर सर्च गर्नुपर्ने हुन्छ र यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा डाउनलोड गरेर अथवा तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गर्नेबित्तिकै यहाँनिर तपाईलाई सुरुमा यस्तो खालको इन्टरफेस देखिनेछ र इन्टरफेस गरिसकेपछि यहाँ तपाईले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो फोन नम्बरबाट रजिस्टर गर्नुपर्ने हुन्छ र तपाईले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई यहाँनिर ओटिपी पठाउँछ तपाईको नम्बरमा र त्यो ओटिपी यहाँनिर तपाईले हाल्नुपर्ने हुन्छ र तपाईले आफ्नो तपाईको मेसेज बक्समा आएको ओटिपी यहाँनिर हालेर तपाईले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईलाई फर्स्ट नेम सोध्छ, लास्ट नेम, त्यस्तै तपाईको इमेल एड्रेस यहाँनिर हालेर सबैभन्दा सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। म यहाँनिर आफ्नो नाम हाल्नेछु, त्यस्तै लास्ट नेम र यहाँनिर म आफ्नो इमेल एड्रेस हाल्नेछु। तपाईले पनि आफ्नो कुनै पनि एउटा इमेल एड्रेस हालेर यहाँनिर सबभन्दा सुरुमा रजिस्टर गर्नुपर्ने छ। रजिस्टर गरिसकेपछि कसरी अर्निङ गर्ने, यसको टर्म एन्ड कन्डिसन के छन् यसको बारेमा म तपाईलाई पुरै बताउने छु। सो यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो जीमेल एकाउन्ट हालिसकेको छु र त्यसपछि म यसलाई लगइन गर्नेछु अथवा रजिस्टरमा यहाँनिर क्लिक गर्नेछु। क्लिक गरिसकेपछि यहाँनिर अब तपाईको फोन पेमा एकाउन्ट बनिसक्यो र बनिसकेपछि तपाईलाई यहाँनिर एउटा यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ रिफर एन्ड अर्न भनेर चाहिँ यहाँ दिएको छ। त्यस्तै यसको अफरको बारेमा यहाँनिर पनि भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि एउटा यो अहिले मैले भनिरहेको एप्लिकेसनको बारेमा यहाँ पनि विज्ञापन गरेको छ। यो विज्ञापन पनि हेर्न सक्नुहुन्छ। म तपाईलाई यहाँनिर फेरि त्यो विज्ञापन यहाँनिर ल्याएर देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईले लगइन गरेर चाहिँ आइफोन 12 प्लस तपाईले डेली 1000 देखि लिएर 10,000 1 लाखसम्म पनि जित्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। साथीभाइलाई इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइटको लागि यहाँनिर तपाईको रिफरल लिङ्क पनि दिएको छ। यो रिफरल लिङ्क कपी गरेर साथीहरूलाई फेसबुक मेसेन्जर त्यस्तै वाट्सएप इन्स्टाग्राममा तपाईले सेन्ड गर्न सक्नुहुन्छ र यो रिफर लिङ्कबाट तपाईले उनीहरूलाई चाहिँ एप्लिकेसन डाउनलोड गराउन सक्नुहुन्छ। तपाईले कम्तीमा पनि 10 जनालाई चाहिँ यो रिफर गराउनु पर्ने हुन्छ। 3 जनालाई गराउनु भयो भने यो तपाईको फोन पेको अफरमा चाहिँ सहभागी भएर लकी ड्रमा भाग लिन चाहिँ सक्नुहुन्छ। त्यस्तै तपाईले 10 जनालाई चाहिँ रिफर गराउनु भयो भने तपाईले डेली 1000 देखि लिएर 10,000 त्यस्तै बम्परमा 1 लाखसम्म जित्न सक्नुहुन्छ। अब म तपाईलाई यसको सबैको बारेमा बताउने छु। यहाँ तपाईले रिफर भनेको ठाउँमा चाहिँ कतिजना रिफर गराउनु भयो त्यो देखिनेछ भने यहाँनिर तपाईको छेउछाउमा को चाहिँ कसले चाहिँ हायर रिफर गराएर कतिजनाको टिममा छ यहाँनिर तपाईलाई सो गर्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ कतिजना सहभागी छन्, कतिजनाले कतिवटा रिफर गराएर कतिजना टिम बनाएको छन्, यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै म तपाईलाई यसको बारेमा म तपाईलाई पुरै डिटेलमा बताउँछु। तपाईले कोइन त्यहाँनिर तपाईले रिफर गरेर पोइन्टहरू अर्न गर्नु भने रिडिम अप्सनमा गएर यहाँनिर फोन पेले अफर गरेका विभिन्न तपाईले प्रोडक्टहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यहाँनिर अल डेली त्यस्तै मार्टहरू त्यस्तै विभिन्न अफरहरू रहेको छ, यो तपाईले पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर फोन पेले तपाईले विभिन्न च्यालेन्जेसहरू पनि दिएको छ। यो च्यालेन्जेसहरू पनि तपाईले पुरा गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईलाई च्यालेन्जहरू दिएको छ। यी च्यालेन्जहरू तपाईलाई एक्सेप्ट गरेर पालो यसलाई चाहिँ फिनिस गर्नुपर्ने हुन्छ र तपाईले यी च्यालेन्जहरूलाई पुरा गर्नु भएन भने पनि केही छैन। तपाईले चाहिँ कम्तीमा पनि 3 जनालाई रिफर गराउनुहोस्। त्यसपछि तपाईँ यो रिफर एन्ड अर्न भन्ने अफरमा चाहिँ तपाईले इलिजिबल हुनुहुनेछ प्राइज जित्नको लागि। त्यस्तै 10 जनालाई तपाईले रिफर गराउनु भयो भने तपाईको लगभग 2500 कोइन हुनेछ र 2500बाट तपाईले विभिन्न प्रोडक्टहरू चाहिँ रिडिम गर्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै म यहाँनिर म तपाईलाई सुरुमा देखाउने छु। यहाँनिर बेसिक भनेर देखाएको छ। यहाँ चाहिँ तपाईको पोइन्ट अनुसार चाहिँ विभिन्न
ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ, बेसिक, प्लाटिनम, गोल्ड, ई आदिहरू। सो यसरी चाहिँ तपाईँले यहाँबाट अर्निङ गरेर जित्न सक्नुहुनेछ।